नमस्ते अनि स्वागत छ। म एलिना भण्डारी। नमस्ते, म रिया रोनिया। नमस्कार, म मधु नेपाल। र मेन्टल हेल्थको बारेमा हामीले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी माझमा चाहिँ एउटा सचेतना फैलाउने उद्देश्यका साथमा यो अभियान सुरु गरेका छौँ र आज हामी दोस्रो एपिसोडमा आएका छौँ। फर्स्ट एपिसोडमा जस्ट हामी इन्ट्रोडक्सन मात्र दिएका थियौँ र हामीलाई यो एपिसोडमा चाहिँ के कुरा गर्नु मन लागिरहेछ भन्दाखेरि हामीले चाहिँ मेन्टल हेल्थको बारेमा चाहिँ कहिले जानकारी पायौँ, कसरी चाहिँ यसलाई पपअप गरिरहेका छौँ भन्ने विषय वस्तुमा चाहिँ आज हामीले विशेष हामी बिचको कुराकानी हुनेछ। मलाई लाग्छ यो हाम्रो अन्तर्संवाद पनि तपाईहरुका लागि उपयोगी हुन सक्नेछ। सो कोबाट क्वेशन्स अथवा स्टार्ट गर्ने त म गरौँ त। मलाई एउटा क्वेशन चाहिएको छ दिदी। सो हजुरलाई के लाग्छ मधु दाइ, रिया, कुन एज ग्रुपलाई चाहिँ यो मेन्टल हेल्थ अवेरनेस अथवा यो स्ट्रेस भन्ने कुरा चाहिँ कुन एज ग्रुपलाई हुन्छ जस्तो लाग्छ? मेरो अनुसार चाहिँ सबैले हुन्छ, किनभने यसमा एज ग्रुप भन्ने कुरै आउँदैन। सबैको लाइक आफ्नै प्रब्लम हुन्छ। जस्तो एज अ टिनेजर हामीलाई पढाइको टेन्सन हुन्छ, कुन कलेजमा जाने, के गर्ने, ठुलो भएपछि हामीलाई सबैलाई टेन्सन हुन्छ त्यस्तो। र एज अ ग्रोन अप सबैलाई फ्यामिली, अल जब्सहरू सबैको बारेमा चिन्ता हुन्छ। सो यो एज ग्रुपले गर्दा छुट्ने चिज होइन, यो एभ्री वानले फेस गर्छ। तर सबैको टाइप हुन्छ, सबैले छुट्टै स्ट्रेस लिएको हुन्छ। र इभन एउटा टिनेजरलाई पढाइको बारेमा टेन्सन भइरहेछ भने या कुनै अरू चिजको टेन्सन भइरहेछ भने त्यो सानो चाहिँ मान्न पाइँदैन। एक्ज्याक्टली रियाले भने जस्तै मलाई पनि लाग्छ कि यो जन्मेदेखि नमर्दासम्म मान्छेहरूलाई एउटा न एउटा कुराको टेन्सनहरू, टचरहरू यताउति भइ नै रहन्छ होइन। अझ बढी गरी मान्छेहरूलाई कस्तो फिल हुन्छ भन्दा मात्रै किन यस्तो हुन्छ भन्ने खालको फिलहरू आइरहेको हुन्छ कि हुन्छ नि। हुन त अरूलाई पनि भइरहेको हुन्छ, तर पनि उसलाई चाहिँ अब सबैले देखाउँदा पनि देखाउँदैन, सबैको अरूको भित्रको कुरा थाहा पनि हुँदैन नि। अनि लाग्छ कि अरूलाई चाहिँ ठिकै छ, अरूको लाइफ त ठिकै चलिरहेछ, मेरो मात्र एकदमै दुःखी भइरहेछ, मैले मात्र के भइरहेछ, पहिला मात्र बेच्चा भइरहेछ, भगवान्ले पनि किन यस्तो गराइदियो होला जस्तो हुन्छ होइन। त्यो मलाई लाग्छ सानोदेखि ठुलोसम्मै हुन्छ। सानोमा बच्चाहरूलाई चाहिँ खेलौना नपाएर टेन्सन हुन्छ, अथवा प्यारेन्ट्सहरूले अलिक जोडले गाली गऱ्यो ओऱ्यो भने चाहिँ उनीहरूलाई पनि स्ट्रेस भएको हुनसक्छ होइन। त्यस पछाडि अब स्कुलतिर जाँदाखेरि कहिले होमवर्क गरेर हुँदैन, कहिले साथीभाइहरूले जस्तो हुन्छ, कहिले के हुन्छ। त्यस्तै गरेर अब स्कुल पढेर सिक्यो, अब त्यो एसएलसीमा राम्रो मार्क्स ल्याएँ, मेरो लाइफ बन्यो, म त टपर भएँ भन्यो। फेरि कलेज गएपछि फेरि टेन्सन सुरु हुन्छ, अरूले जित्नु थाल्छ होइन। अब त मैले कलेज सिक्दाएँ, अब जागिर खायो भने चाहिँ आनन्द हुन्छ होला भन्यो। जागिर खाएपछि फेरि हाकिमहरूको आउटी हुन्छ नि, त्यसपछि टेन्सन होइन। अब चाहिँ लाइफ बिहा गऱ्यो भने ठिक होला भन्यो, बिहा गरे पछाडि पनि केही समय त फेरि ठिक होला, त्यस पछाडि फेरि पाल्ने कुरा आउँछ, बच्चाबच्चीको कुरा आउँछ। त्यो लाइफमा चाहिँ मलाई लाग्छ मेन्टल हेल्थ भन्ने कुरा, यो प्रेसर उसका कुराहरू चाहिँ थ्रु आउट द लाइफ नै आउँछ जस्तो लाग्छ। एकदमै कुरा रिया र दाइले त भन्नु नै सक्नुभयो होइन। जन्मेदेखि मृत्युसम्म हाम्रो पुरै लाइफ नै एउटा स्ट्रेस नै काइन्ड अफ भरिएको हुन्छ होइन। अब त्यो बिचमा चाहिँ गुड स्ट्रेस कुन, ब्याड स्ट्रेस कुन भन्ने पनि हुन्छ। कुनै गुड स्ट्रेसले गर्दाखेरि पोजिटिभ रेस्पोन्स पनि दिइरहेको हुन्छ भने कतिपय ब्याड स्ट्रेस को कारणले गर्दा चाहिँ हामीलाई धेरै प्रेसर असर परिरहेको हुन्छ कि। त्यो मलाई पनि त्यही लाग्छ, जन्मेदेखि एन्डसम्म नै मान्छेहरूलाई चाहिँ स्ट्रेस हरेक स्टेज अफ लाइफमा चाहिँ पर्दै नै गइरहेको हुन्छ। अनि रियाले भने जस्तै नो स्ट्रेस इज स्मल स्ट्रेस। सुरुमा त्यो सानो हुनसक्छ होइन, तर बिस्तारै त्यो बढेर त्यसले ठुलो रूप लिएर मेन्टल हेल्थबाट त्यो मेन्टल इलनेसतिर जानु पनि सक्छ। र आन्टीले गुड स्ट्रेस र ब्याड स्ट्रेसको बारेमा ल्याइछ। सो यसको डिफ्रेन्स भनेको चाहिँ गुड स्ट्रेस भनेको जस्तो अब हजुरलाई कुनै कम्पिटिसनको चिन्ता छ र हजुरले त्यो स्ट्रेसले गर्दा एकदमै हार्ड प्रिपेयर गर्नुहुन्छ भने त्यो हजुरको एउटा गुड स्ट्रेस भयो, किनभने त्यसले हजुरलाई फोर्स गरिरहेको छ कि राम्रो गर्न। तर अब कुनै स्ट्रेसले गर्दा हजुर सुत्न सक्नु भएको छैन या राम्रोसँग कन्सन्ट्रेट गर्न सक्नु भएको छैन भने त्यो भयो ब्याड स्ट्रेस। त्यही भएर स्ट्रेस लिनु पनि कहिलेकाहीँ फाइदाजनक हुन्छ। बस डिफरेन्स पत्ता लगाउन सक्नु पर्यो कि कुनले मलाई चाहिँ एकदमै गाह्रो परिरहेको हुन्छ, मेरो डे टु डे लाइफलाई चाहिँ कुनले ह्याम्पर गरिरहेको छ र
कुनले चाहिँ मलाई सपोर्टिभ एज अ सपोर्टिभ काम गरिरहेको छ त्यो चाहिँ छुट्याउन जरुरी छ होइन त। यसमा मैले एउटा मेरो साथीको प्रसङ्ग जोड्छु। मेरो एउटा साथी चाहिँ के गर्थ्यो भन्दाखेरि उसलाई पढ्नु पर्यो भने चाहिँ उसले एउटा केटीलाई प्रपोज गर्थ्यो। उसलाई स्योर हुन्थ्यो कि यसले मलाई रिजेक्ट गर्छ भन्ने होइन। अनि त्यस पछाडि उसले जब रिजेक्ट गर्थ्यो अनि त्यस पछाडि इख लिएर चाहिँ म यसलाई चाहिँ यो क्लास टपेर देखाइदिन्छु भनेर अनि उसले पढ्न थाल्थ्यो कि पोजिटिभली पनि हेर्न सक्यो होइन त, लाइक Exactly. आफूले आफूलाई इम्प्रुभ गराउनलाई पोजिटिभ एस्पेक्टले पनि लिनुभयो त्यसलाई होइन त। एकदमै मलाई चाहिँ अब क्वेसन्सबाट नै मान्छेहरूलाई सायद हामीले इन्फर्मेसन प्रोभाइड गर्न सक्छौँ भनेर फिल भएर चाहिँ मलाई त्यो कहाँ त्यो क्वेसन्सहरू चाहिँ लाइक हुन्छ नि आइरहेछ, त्यो भएर म अर्को क्वेसन्स पनि राख्छु है त। सो हजुरहरूलाई कहिले फिल भयो, या हामी तिनैजनालाई भनौँ, कहिले फिल भयो कि मलाई मेन्टली स्ट्रेस परिरहेछ र मलाई यो राम्रो होइन र मलाई हेल्प चाहिएको छ, मलाई कोहीसँग यो सेयर गर्नु छ, त्यो जसले चाहिँ गर्दा मलाई मेन्टली काम गर्न सकौँ भनेर कहिले फिल भयो? म ठुलो भइसके पछाडि चाहिँ बल्ल मैले थाहा पाएँ कि म सानोमा यस्तो अवस्थाबाट गुज्रिरहेको थिएँ। त्यति बेला मलाई यस्तो मेन्टल हुन्छ नि स्ट्रेसहरू भएको रहेछ, तर मैले त्यो कसैलाई एक्सप्रेस पनि गरेन होइन। त्यति बेला गरेको भए चाहिँ राम्रो हुने रहेछ भन्ने चाहिँ एकदमै लेट रियलाइज भयो। जस्तो म स्कुल पढ्दाखेरि चाहिँ दाइसँग बसेर पढ्थेँ होइन। जस्तो स्कुलको सबैजना साथीहरू मिलेर चाहिँ पिकनिक जाने कुरा भएको थियो। पिकनिक जानलाई एभ्रिथिङ रेडी थियो होइन। इभन मैले तिर्नुपर्ने पैसा पनि त्यहाँ तिरिसकेको थियो, तर मलाई चाहिँ घरमा कुरा गर्न एकदमै डर लाग्थ्यो। अनि मैले घरमै पुरै नगरेर बसेको थिएँ कि हुन्छ नि त्यो खालको डरहरू रहेछ कि ममा। मलाई लाग्छ त्यो खालको डर पालेर बस्नुभन्दा पनि अलिक ओपन अप भएर घरमा कुरा गर्ने चाहिँ जस्तो उता फाइनल हुनुभन्दा अगाडि नै हुन्छ नि जाने कुरा भएदेखि नै घरमा कुरा गरेको भए त उहाँहरूले पनि यसले सुरुमै हामीलाई इन्फर्म गरेछ भनेर उहाँहरूले पनि पोजिटिभ लिनुहुन्थ्यो। अनि मैले सोद्धाखेरि उहाँहरूले यस पनि भन्न सक्नुहुन्थ्यो। तर जब मैले लास्ट आवरमा आएर हाम्रो त भोलि पिकनिक जाने हो भन्ने कुरा सुनाउँदाखेरि चाहिँ उहाँलाई कस्तो लाग्यो भन्दाखेरि अहिले आएर भोलि पिकनिक जाने कुरा हुन्छ, पिकनिक भनेको त प्लान भएर जाने कुरा हो नि त होइन। भनेपछि पहिले कुरा नगरेको भएर उहाँहरूसँग म पनि कस्तो भयो भन्दाखेरि नेगेटिभ इम्प्याक्ट भयो क्या। हो त्यसले गर्दाखेरि चाहिँ यस्तो कुराहरू हुँदो रहेछ। कति कुरा हामीले रियलाइज गरिन्छ, कति कुरा गरिँदैन। जब मैले चाहिँ खासमा मेन्टल हेल्थकै कुरा चाहिँ मलाई खासमा आफूले पर्सनली फिल गरेको चाहिँ मलाई ब्याचलर पढ्दाखेरि जस्तो लाग्छ। म ब्याचलर पढ्दाखेरि आफू पढ्थेँ, फेरि मैले जबहरू पनि गर्थेँ। मलाई नि त्यो धेरै कुराहरू म्यानेज गर्नुपर्ने अवस्था आयो। त्योभन्दा अगाडि चाहिँ एउटा खालको पढ्ने कुरा मात्र हुन्थ्यो, पढाइ रिलेटेड मात्र कुराहरूलाई मैले एकदमै अलि इग्नोरै गरिरहेको रहेछु। र त्यहाँ आइसके पछाडि चाहिँ पढाइ, काम, फ्यामिली धेरै कुराहरू चाहिँ जोडिनु गए पछाडि चाहिँ आई रियलाइज कि मलाई चाहिँ अलिक प्रेसर हुन थाल्यो, मेरो टाउको दुख्न थाल्यो। मैले चाहिँ अरूसँग साथीभाइसँग हुन्छ कि फ्यामिलीसँग हुन्छ कि बोल्नुपर्छ भन्ने चाहिँ त्यति बेला रियलाइज भयो। मैले चाहिँ मेरो चाहिँ मोस्टली म चाहिँ एकदमै सानसानो कुराको स्ट्रेस लिन्छु। सो मलाई चाहिँ टाउको चाहिँ एकदमै दुख्छ इफ मैले कुनै स्ट्रेस लिएँ भने या मेरो गुड स्लिप भएन भने। सो अब तर मैले त्यसलाई चाहिँ मेन्टल हेल्थकै टाइपको चाहिँ मानिनँ। र मेन्टल हेल्थको इम्पोर्टेन्स भनेको चाहिँ मैले मेरो साथीलाई डिप्रेसन भएर उसलाई मेडिसिन खानु परेको थियो, अनि त्यसपछि चाहिँ त्यसको इम्पोर्टेन्स थाहा भएको थियो। तर मेरो चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म रियलाइज भएको चाहिँ त्यही टाइम हो होइन। मेरो त एकदम राइट टाइममा तिमीले रियलाइज गर्यो र एकदम राम्रो कुरा हो तिमी ओपन अप हुँदैछ यो बारेमा होइन। दाइले भने जस्तो म पनि एउटा काइन्ड अफ मेन्टल्ली प्रेसर हरेक स्टेज अफ लाइफमा हुँदै गयो। स्कुलमा बुलिङको शिकार पनि भएँ होइन, त्यसले गर्दा पनि मलाई धेरै मानसिक असरहरू पर्यो। तर अब हामीले भने जस्तो हामी ओपन अप हुँदैन थियौँ नि। सो अब थाहा थिएन यो कुरा भने पनि लाइक नर्मली लिइन्थ्यो नि त। अब पेरेन्ट्सहरूलाई पनि यो कुरामा आइडिया हुँदैन रहेछ कि आफ्नो केटाकेटीले आएर मलाई चाहिँ स्कुलमा यस्तो भएको छ भन्दाखेरि उहाँहरूले दिने रेस्पोन्स चाहिँ
ठिकै छ केही छैन साथीहरू त हो मिलेर खेल मिलेर गर न सकिहाल्छ नि भन्ने एउटा रेस्पोन्स हुन्छ नि त उहाँहरूले पनि कसरी पोजिटिभली रेस्पोन्स देखाउने भन्ने उहाँहरूलाई पनि आइडिया नभएर होला सायद सो म पनि एभ्री स्टेज अफ लाइफमा अब पढाइकै स्ट्रेस भयो लिङको स्ट्रेस भयो एभ्रिथिङको स्ट्रेस त हरेक चिजमा हुँदै गयो मलाई पनि रियलाइज चाहिँ अहिले जब म मास्टर्स पढ्न थालेँ अनि मात्रै मलाई रियलाइज भयो कि मेन्टल हेल्थ भन्ने कुरा कति धेरै इम्पोर्टेन्ट रहेछ यसले चाहिँ मान्छेको लाइफमा कति धेरै असर गर्दो रहेछ लाइक फर्दर इम्प्रुभमेन्ट राम्रोसँग अघि बढ्नलाई चाहिँ मेन्टल हेल्थले कति धेरै सपोर्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले पनि 1 वर्ष भयो अनेस्टली रियलाइज गरेको चाहिँ र यो एकदम इम्पोर्टेन्ट रहेछ र मान्छेहरूमा यसको मेसेज पुर्याउन जरुरी रहेछ किनभने हामी पनि ल्याक पछाडि थियौँ बुझ्नलाई भने पक्कै पनि हामी धेरैजना छौँ त्यस्तो जसले चाहिँ बुझ्नै भएको छैन होइन इट इज भेरी गुड कि अब रियाले चाहिँ यति सानो उमेरमै थाहा पाइसकेको छ होइन हामीले अलिक पछि आएर थाहा पायौँ होइन तर इट इज नेभर टु लेट टु नो गुड थिङ्स त्यसैले पनि हामीले जुन कुरा पछि थाहा पायौँ हामी चाहन्छौँ कि सबैजनाले चाँडै थाहा पाउँ र त्यो मान्छेहरूले थाहा पाउनु भयो भने एटलिस्ट सानो मान्छेहरूलाई दे माइट गो थ्रु दिस भन्ने कुरा चाहिँ आफूले चाहिँ दिमागमा राखेर चाहिँ व्यवहार गर्नु त्यसले चाहिँ धेरै राम्रो गर्छ जस्तो लाग्छ र स्ट्रेस हुँदा चाहिँ हामी चाहिँ के गर्छौँ त त्यो कुरा सेयर गरौँ म चाहिँ जस्तो मलाई चाहिँ टाउको दुख्यो भने या कुनै स्ट्रेस भयो भने मलाई चाहिँ डान्स गर्दा या रेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ रेस्ट र डान्सहरूमा चाहिँ 5 मिनट्सको नि डान्स गर्दाखेरि जस्तो त्यो पोजिटिभिटी आउँछ मोटिभेसन आउँछ हजुरलाई एनर्जी आउँछ भित्र अनि त्यो आफै मोटिभेट भएर त्यो स्ट्रेससँग फाइट गर्ने एनर्जी आउँछ र मलाई एकदम मेन्टली प्रेसर पर्दाखेरि चाहिँ म फर्स्ट कुरा चाहिँ मलाई रिस उठ्छ एकदमै होइन अनि म त्यो रिस अरूलाई देखाउन सक्दिनँ सो म आफूलाई भित्रै राखिराखेको हुन्छु होइन अनि त्यसले गर्दा चाहिँ मलाई झन् ओभरलोड हुन्छ अनि एकदम रिस उठ्ने अनि केही चिज गर्न मन नलाग्ने किनभने स्ट्रेस भएपछि झन् गर्नुपर्ने चिज पनि गर्न मन नलाग्नेले चाहिँ त्यो ध्यानै नजाने होइन अनि सेयर पनि गर्न मन नलाग्ने अब कहिले सेयर गरे पनि अब त्यही हो रेस्पोन्स अहिले त पोजिटिभ रेस्पोन्स आउँछ र धेरै हेल्प हुन्छ पहिला पहिला के हुन्थ्यो पोजिटिभ रेस्पोन्स आउँदैन थियो आफूले खुदा जस्तो त्यस्तो त्यसले गर्दा चाहिँ ओभर प्रेसर हुन्थ्यो र म पनि रियाले भने जस्तो डान्स म्युजिक बजाउने डान्स गर्ने या फिर मेडिटेट गर्ने या फिर ब्रिदिङ एक्सर्साइज गर्थेँ जसले चाहिँ मलाई रिल्याक्स हुनलाई हेल्प गर्थ्यो होइन हजुरको के गर्नुहुन्छ अचुले चाहिँ मैले चाहिँ स्ट्रेस लिँदाखेरि चाहिँ म अलिक फरक खालको मान्छे छु होइन किन भन्दाखेरि मैले चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तो यो लाइफमा अप्स एन्ड डाउन भनेर एकदमै कमन कुरा हो होइन र हुन्छ नि सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भन्ने कुरा छ नि मैले चाहिँ जहिले पनि त्यो कुरा लिइरहेको हुन्छु जस्तो मैले पहिला के गर्थेँ भन्ने कुरा छ जस्तो म टिचिङ गर्थेँ पहिला र मलाई अब स्टुडेन्टहरूले पहिला होमवर्क गर्दैन थियो पहिले के गर्दैन थियो होइन पहिले पछाडि हल्ला गरेर हाल्थ्यो त्यति बेला एकदमै स्ट्रेस हुन्थ्यो नि त त्यति बेला चाहिँ मैले चाहिँ जस्तो वालमा हातले हान्ने हुन्छ नि जस्तो इनर्जी रिलिज गर्ने काम गर्थेँ कि त्यति बेला अननोइङली मैले त्यो थाहा भएर गरेको होइन कि त्यति बेला त्यसरी गर्थेँ होइन त्यस्तो गर्दाखेरि के हुन्छ शरीरबाट त्यो ब्याड इनर्जी चाहिँ त्यो स्ट्रेस भनेर त काइन्ड अफ ब्याड इनर्जी नै हो त्यो चाहिँ ठ्याक्कै रिलिज हुँदो रहेछ अलिक हल्का हुन्थ्यो कि अनि जस्तो स्टुडेन्टहरूलाई कुट्यो भने त अब उनीहरूको कुट्नु हुन्छ कुट्नु राम्रो पनि होइन फिजिकल पनिसमेन्ट राम्रो पनि होइन अनि के गर्थेँ भने म बुक फ्याँक्दिन्थेँ कि होइन बुक फ्याँक्नु भनेको त त्यो खास फिजिकल हार्म हुँदैन नि त त्यसबाट अनि भित्ताहरूमा बुक फ्याँक्दा त्यसरी चाहिँ त्यति बेलाको त्यो सिचुएसनमा त्यसरी गर्थ्यो भने जस्तो सिचुएसन अनुसार चाहिँ मैले आफूलाई चाहिँ कन्ट्रोल गर्ने आफ्नो स्ट्रेसहरू हटाउने गर्छु जस्तो मैले चाहिँ धेरै स्पोर्ट्स म्याचहरू हेरेर म आफूलाई चाहिँ एकदम फ्रेस फिल गर्छु होइन त्योभन्दा बढी चाहिँ हुन्छ नि म मेन्टली नै मैले कस्तो आफूलाई बनाइन प्र्याक्टिस गरिरहेको छु भन्दाखेरि डोन्ट बी हुन्छ नि स्ट्रेस डोन्ट बी स्ट्रेस टाइपको चाहिँ किन भन्दाखेरि लाइफमा चाहिँ अप्ठ्यारो सिचुएसन आउँछ भने जस्तो हुँदैन द्याट्स अ कमन जस्ट टेक इट इजी भन्ने चाहिँ मैले एकदमै आफूलाई प्र्याक्टिस गराउन चाहिँ बढी खोजिरहेको छु It's okay, you're gonna do better every day, होइन अनि you will do better. Just you need रियाले अस्ति नै भने जस्तो you need patience, होइन त्यही नै हो नि त आफूलाई सम्झाउन जरुरी छ होइन त जस्तो सुकै समस्या आयो भने पनि द्याट हेज सोल्युसन किन भन्दाखेरि त्यो एउटा टाइम जस्ट टाइम म्याटर हो होइन
त्यस पछाडि त्यो गइहाल्छ। अनि जस्तो कोरोना छ भने सधैँभरि जिन्दगीभरि कोरोना रहन्छ त रहँदैन, एक दिन त यो जान्छ हराउँछ, हराएन भने पनि वी विल टेक इट इजी कि अलिक प्र्याक्टिकल हुने हुन्छ नि आफ्नो दिमागलाई चाहिँ टेक इट इजी, टेक इट पोजिटिभ। स्ट्रेसको फन्डामेन्टली त्यही हो, ब्याड एनर्जी रिलिज गरेर पोजिटिभ एनर्जी ल्याउने अनि पछि आफै त्यो सल्भ हुँदै जान्छ, आफै मोटिभेसन आउँछ। तर हुन्छ नि जस्तो इट्स इजी टु से देन टु बी डन भनिन्छ नि त। सो अब कतिले चाहिँ ट्राई गरिराख्नु भएको हुन्छ नि त, लाइक नेगेटिभ एनर्जीलाई पनि पोजिटिभली ट्राई गरिराख्नुपर्छ, पोजिटिभ एनर्जीमा कन्भर्ट गर्नलाई, र कतिले सकिराख्नु भएको हुँदैन नि त त्यो गर्नलाई। सो त्यस्तो सिचुएसनमा चाहिँ के लाग्छ यहाँहरूलाई, लाइक कसरी हामीले चाहिँ त्यस्तो सिचुएसनलाई चाहिँ उहाँहरूलाई के सजेस्ट गर्न सक्छौँ त हामीले, केही छ त्यस्तो पर्टिकुलर सजेसन हामीले दिन सक्ने? खासमा चाहिँ कस्तो भने वर्ल्ड कसरी चलिरहेछ होइन, संसारमा कस्तो मान्छेहरू छ भन्ने एउटा हुन्छ नि फन्डामेन्टल कुराहरू चाहिँ बुझ्नु पनि एकदमै जरुरी छ होइन। संसारमा सबै मान्छे गुड मान्छे होइन, र सबै मान्छे ब्याड पनि हुँदैन, त्यही गुड मान्छे कहिलेकाहीँ ब्याड पनि भइदिन सक्छ, सधैँ गुड मान्छे कहिलेकाहीँ ब्याड बिहेभ पनि गरिदिन सक्छ होइन। त्यही भएर मान्छेले ब्याड बिहेभ गर्दैमा आफू स्ट्रेस आउट हुनुभन्दा पनि ढिलो स्टेजमा अथवा हुन्छ नि त्यति बेला उसले चाहिँ त्यस्तो भयो भनेर अनटिल अनलेस आफू चाहिँ एकदमै फिजिकल्ली हार्म भएको छैन, उडे छैन भने चाहिँ किन त्यस्तो भयो त, झ्याप्पै रियाक्सन देखाइहाल्नुभन्दा अगाडि किन यस्तो सिचुएसन घट्यो त भनेर हुन्छ नि त्यसलाई अलिक कुल माइन्डले रियलाइज गर्यो भने चाहिँ सायद धेरै सल्युसनहरू त्यही नै निस्किन्छ। त्यसमै भन्छ लाइक रियाक्सन छिटो रिसाइहाल्नुभन्दा पनि पहिला ब्याक अफ भएर शान्ति भएर 1 मिनट सोच्ने कि होइन किन हामीले यस्तो रियाक्सन गरेर चाहिँ हामीलाई डबल स्ट्रेस त हुनु छैन होइन, हामी अलरेडी स्ट्रेस भइरहेको ठाउँमा पनि। सो 1 मिनट चाहिँ सायद त्यो प्र्याक्टिस, फर्स्ट कुरा चाहिँ त्यो प्र्याक्टिस गर्न जरुरी छ हामी सबैले होइन। प्यारेन्ट्सले पनि धेरै कुरा यो गर त्यो नगर भन्नुपर्ने छ, उसले राम्रो गरोस् भनेर भन्नुभयो भने त खास त मेन मोटिभ त त्यो हो नि। तर त्यहाँ बिचमा चाहिँ ल्याक अफ कम्युनिकेसनले गर्दाखेरि के भइरहेको छ त, एक अर्कामा दुवैजना स्ट्रेस हुने अवस्था आउँछ कि खासमा दुवैजनाको राम्रो चाहन्छन् होइन, तर त्यस्तो भइरहेको हुँदैन। प्यारेन्ट्स र केटाकेटी बिच र एउटा स्टुडेन्ट र टिचर बिच चाहिँ ओपन अप नभएको कारणले गर्दाखेरि नै यो सबै स्ट्रेस हुने होइन। सो हाम्रो लास्टको कन्क्लुजनै के आउँछ त भन्दाखेरि इन्भाइरोमेन्ट, त्यो टाइप अफ इन्भाइरोमेन्ट क्रिएट हुनलाई जरुरी छ होइन, जहाँ चाहिँ एकले अर्कासँग बसेर सेयर गर्न सकोस् कि जस्तो सुकै मनमा फिलिङ्स जस्तो सुकै जागेको होस् हामीले ओपन अप हुन सक्नु पऱ्यो कि बसेर मलाई मम्मी, मलाई ड्याडी, मलाई यस्तो भइरहेछ, अथवा चाहिँ मम्मी ड्याडी बसेर हामी तिमीसँग कुरा गर्नु छ होइन। किनभने अहिलेको जेनेरेसनमा नर्मली मलाई स्ट्रेस आउट भयो, मलाई अस्ति ध्यान दिन मन छैन, म खालि यही फोनैमा डुबिरहन्छु भन्ने एउटा अहिलेको धेरै जेनेरेसन त्यही छ नि त, स्क्रिन धेरै गरिन्छ र ल्याक अफ कम्युनिकेसन काइन्ड अफ बन्दै छ भनौँ होइन, अनि प्रायः चाहिँ स्क्रिनमा फोकस छ हामी सबैजना। सो फर्स्ट थिङ चाहिँ ओपन अप हुन जरुरी छ। जति स्ट्रेस आउट भइराखेको छ यो सिचुएसनले, यो कोभिड यताउता, यो त एडिसनल भयो, तर त्यसको बाहेक पनि आजकल ल्याक अफ कम्युनिकेसनले गर्दाखेरि हामी बढी स्ट्रेस हुन्छौँ जस्तो लाग्छ। खुट्टाभित्र छिर्ने, ढोका थुन्ने, आफ्नो काम गर्ने, अनि त्यस पछाडि स्ट्रेस आउट भयो भनेर मन लाग्ला हामी नबोलिकन अनि रिस त्यो टाइपको त्यो इरिटेसन, त्यो टाइपको फ्रस्ट्रेसन मात्र देखाएर त बुझिँदैन नि त कसैले पनि। सो फर्स्ट थिङ चाहिँ ओपन अप सायद त्यहीँबाट हुनुपर्छ कि सेयर गर्ने कुरा यहाँलाई के लाग्छ? र आई थिङ्क त्यो चाहिँ हुनै पर्छ, अनि इट फिल्स बेटर पनि, र प्यारेन्ट्ससँग पनि राम्रो रिलेसनसिप भन्छ। र अहिलेको जेनेरेसनको अनुसार चाहिँ आई थिङ्क हामीलाई चाहिँ हाम्रो प्यारेन्ट्सलाई फ्रेन्ड बनाउन मन लाग्छ। सो एज अ बेस्ट फ्रेन्ड हामी ट्रिट गर्छौँ, अनि त्यस्तै गरी हामी सेयर पनि गर्न मन लाग्छ। त्यो गर्नु भनेको सबैभन्दा राम्रो सल्युसन नै त्यही नै हो। जब प्यारेन्ट्सहरू चाहिँ बेस्ट फ्रेन्ड जस्तो बिहेभ गर्न थाल्नुहुन्छ त्यस्तो हुन्छ, ओपननेस त्यहाँ आफै आउँछ, र जहाँ ओपननेस आउँछ त्यहाँ चाहिँ स्ट्रेस आउट हुन थाल्छ। सो आजको डिस्कसन सायद हामीलाई पनि एकदमै आफूले डिस्कस गर्दा पनि हामी आफै ओपन अप भयो जस्तो फिल भयो होइन त? हजुरलाई के लाग्यो आजको डिस्कसनले चाहिँ लाइक अलिकति हामी आफैलाई पनि गुड फिलिङ भइरहेछ जस्तो फिल भइरहेछ भएको छ नि होइन? के लाग्छ हजुरलाई?
कति क्लियर नगरेको कुरा पनि सेयर भइरहेको छ। एक्ज्याक्टली। सो आई होप कि हाम्रो भ्युवर्सहरूले पनि रिलेट गर्न सक्नुहुन्छ होइन। हाम्रो भ्युवर्सहरूले पनि हाम्रो भिडियो हेरेर चाहिँ सायद हामीसँग पार्टली अथवा फुल्ली रिलेट गर्न सक्नुहुन्छ र हामीलाई कमेन्ट्समा तल लेखिदिनु होला हजुरहरूलाई के लाग्छ हामीले गरेको आजको यो कुराहरू हजुरहरूलाई कतिको राइट कतिको रङ लाग्छ अनि कुनै यो टपिकमा डिस्कस गरौँ भन्ने हजुरमा छ भने प्लिज तल कमेन्ट्समा लेखिदिनु होला र हाम्रो च्यानललाई के गरिदिनु होला लाइक Share, comment, and सब्सक्राइब कमेन्ट्स धेरैभन्दा धेरै माया गर्नु होला र हामीलाई भन्दै जानु होला फर्दर हामी के गर्न सक्छौँ कसरी राम्रो बनाउन सक्छौँ के बारेमा डिस्कस गर्न सक्छौँ हजुरहरू पनि इन्क्लुड हुन चाहनुहुन्छ भने हामी जुम लिङ्क पठाउन सक्छौँ र हजुरलाई पनि इन्क्लुड गर्न सक्छौँ डिस्कसनको स्वरूप होइन सो लेट्स क्रिएट गुड इन्भाइरोमेन्ट लेट्स लभ अनि लेट्स स्टे ह्याप्पी हेल्दी थ्याङ्क यू